स्वागत छ मेरो नेपाली सिलाइ च्यानलमा। म आज हजुरको सामु फेरि पनि यही बन्ने गरेको ब्लाउजको भाग 3 लिएर उपस्थित भइसके। मैले यो भन्दा अगाडि भाग 1 मा यो पछाडिपट्टिको पल्ला सिकाएको छु भने भाग 2 मा यो अगाडिपट्टिको पल्ला हजुरलाई बुन्न सिकाएँ। आज मैले हजुरलाई यी निर्माण भएका अगाडि र पछाडिको पल्लाको कुम जोड्ने अनि बाहुला बुन्ने, त्यसैगरी बटन वा हुप राख्ने तरिका पनि सिकाउँछु। यो ब्लाउज बन्दै गरेको भागको अन्तिम भाग हो। हजुरलाई यो पनि भन्न चाहे मैले, यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। यदि हजुरलाई मेरो भिडियो मनपर्छ भने लाइक र सेयर अवश्य गर्नुहोला। र हजुरहरू जति पनि मलाई सब्स्क्राइब गर्नुभएको छ र मलाई साथ सपोर्ट दिइरहनु भएको छ, हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यदि हजुरहरू मेरो च्यानलमा जोडिन चाहनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। दुवैपट्टिको भाग जोड्ने सिकाउँदैछु। सुरुमा मैले कुमको भाग जोड्ने सिकाउँछु। मैले यो पट्टि पनि इत्ती बुनेर छोडेको छु, यो पट्टि पनि इत्ती बुनेर छोडेको छु। र मैले हजुरलाई भाग 2 मा यो जुन यो माथितिरको भाग छ यो पुरै बुनेको हजुरलाई देखाएन। मैले भनेको थिएँ एक बिट्टा भन्दा ओभर गराउनु भनेर, मैले यो बिट्टाबाट नापिरहेको छु। यहीँदेखि नापेको मैले यहाँदेखि यसरी तन्किन्छ लगाउने बेला। त्यसैले मैले यो अरू स्वेटरहरूलाई चाहिँ यहीँदेखि नापेर पनि एक बिट्टा बनाउनु पर्छ, तर यो ब्लाउज हो अलि टाइट नै लगाउनु पर्छ। त्यसैले मैले यो जुन छेउ काटिएको छ काखीको भाग त्यहीँदेखि यसरी नापेर ठिक एक बिट्टा पुऱ्याएको छु। यसरी मैले नाप लिएको छु। र हजुरलाई आफ्नै शरीरको नाप गराउन सक्नुहुन्छ। यदि आफैलाई हो भने हजुरहरूले सुरुमा जोड्ने बेला पछाडिपट्टिको भागको उल्टोपट्टिलाई मुनितिर र सुल्टोपट्टिलाई माथितिर बनाउनुस्। मैले बनाइरहेको छु। र यही माथि अब यसरी राख्नुस्। यसलाई फेरि जुन यो अगाडिपट्टिको पल्लालाई फेरि सुल्टोपट्टिलाई मुनितिर र उल्टोपट्टिलाई माथितिर बनाउनुस्, किनकि यसरी बिन्दा यो उल्टो बिन्नु पर्नेछ। सुल्टोपट्टि बिनेपछि फेरि उल्टोपट्टि फर्किन्छ। त्यसैले यसरी उल्टोलाई बाहिर गराएर बिन्नु पर्नेछ। अब यसरी बिन्नुहोस्। सँगै यसरी सुरुमा एक घर तान्नुहोस्। यसरी एक घर यो काटीको, अर्को घर यो काटीको, अनि फेरि अर्को घर यो काटीको। मैले यो जोड्ने तरिका पनि योभन्दा अगाडि टी सर्टहरूमा अनि स्वेटरहरूमा पनि सिकाएको छु। यसरी एक ठाउँमा लिइसकेपछि अब यो मेरो खुल्ला काटी छ, त्यसैले जुन पट्टिबाट बुने पनि मिलिहाल्छ। तर हजुरसँग बन्द काटी छ भने पनि यसरी जुन पट्टिबाट धागो छ त्यही पट्टिबाट बिन्न सुरु गर्नुहोला। अब यसलाई यो एक घर ठुटेर यो धागालाई अगाडि ल्याउनुहोस्। मेरो यो पट्टि पनि धागा छ। त्यसपछि सुरुमा 2 घरलाई एक घर बनाउनुहोस्। एक घर अनि 2 घरलाई यसरी उल्टोपट्टि नै यसरी एक घर बनाउनुहोस्। त्यसपछि अब यो काँटीमा भएको 1, 2 घर र यो काँटीमा बुनेर आएको घरलाई यसरी सँगै राख्ने अनि 3 घरलाई एक घर बनाउने। सुरुमा 2 घरलाई एक घर बनाउने। अब त्यसपछिका घरहरूलाई 3 घरलाई एक घर, 3 घरलाई एक घर बनाउँदै लग्नु पर्नेछ। अब फेरि यो काँटीमा भएको 2 घर छुट्याउने अनि यो घरलाई यसैमा राख्ने अनि
यो दुईवटा काँटीलाई तानेर यसरी सुरुमा 2 घरलाई 1 घर बनाउने, त्यसपछि ती 3 घरलाई 1 घर बनाउँदै बिट मार्दै लैजानु पर्नेछ। यसरी बनाइसकेपछि कुमको भाग राम्रोसँग जोडिन्छ। यो अन्तिममा पनि 3 घर नै 1 घर बनाउनुस्। त्यसपछि यही घरमा मेरो यति नै सिद्धो मैले काटिसकेको छु धागा, यसलाई राख्नुस् अनि बन्द गर्ने। त्यसपछि यसमा पनि छ धागो, यसलाई पनि यसैमा यसरी गाँठो पार्दिनुस्। यो उल्टोपट्टिको भयो, यो सुल्टोपट्टि यस्तो देखिन्छ। यसमा सिउनी पनि देखिँदैन, त्यसैले मैले यसरी बनाउँछु। अब यसै गरी यो पट्टिको पनि बनाउनु पर्नेछ। सेम प्रक्रिया छ बनाउने। यो काखी काटिएको यसरी जोड्ने, त्यसपछि फेरि यसलाई यसरी जोड्नु पर्नेछ। म यसलाई पनि सेम योलाई जसरी नै जोड्छु। दुवैपट्टि जोडिसके मैले। अब यसमा भएको धागोलाई चुडाउनु पर्नेछ। मैले दुवैपट्टिको धागो चुदाउँदै छु अनि अब साइडको पनि सिलाउनु पर्ने हुन्छ। यसरी कुमको भाग जोडिसकेपछि अब दुवैपट्टिको यो साइडको भाग पनि सिलाउने अनि बाहुला बुन्नु पर्ने हुन्छ। सुरुमा म अब यो पट्टिको सिलाउँछु। यसमा सिलाउने बेला हजुरले काँटीले सिलाइ पनि हुन्छ, तर मैले यसमा सियोले सिलाउँदैछु। यही तीर लगाएको यो कलरको धागो छ, यसैले सिलाउनु पर्ने छ। यसरी राख्नुहोस् सियोमा। त्यसपछि यसरी एक सरा धागोले नै राम्रोसँग सिलाउँदै जानुपर्ने छ। यो साइडपट्टिको सिउनी मैले गराउँदैछु, नझुक्किनु होला। यसरी कुम जोडिसकेपछि कहाँको सिलाउने भनेर यसमा देखिहाल्छ। यसरी राम्रोसँग सुरुमा मुनिको सिउनीमा 2-3 चोटि सिलाउनुहोस्, किनकि यो सिउनी कच्चो हुनु हुँदैन। यसरी सिलाइसकेपछि अब बाहिरपट्टिको धागो टिपेर यसरी हेर्न सक्नुहुन्छ, यहाँ धागो देखिरहेको हुन्छ। यो धागोको बाहिरपट्टिको धागो टिपेर यसरी सिलाउँदै जानुहोस्। यसरी जुन यो हुन्छ, यो पट्टिको एक सरा ल्याउने, यो पट्टिको अर्को सरा, अनि यसरी यसरी नै सबै भागलाई धेरै टाइट पनि नबनाउने र धेरै लुज पनि नबनाउने, सरासर आफ्नो आफ्नो घरमा टिपेर यसरी सिलाउनु पर्नेछ। त्यसपछि अन्तिममा लिएर यसलाई 2-3 चोटि सिलाएर बन्द गरिदिनुहोस्। यो उल्टो भयो अनि यो सुल्टोपट्टिको भाग भयो। अब मैले फेरि
यो अर्कोपट्टिको भागमा यसरी नै सिलाउँछु। दुवैपट्टि सिलाएर सकिसके। अब जुन यो धागो देखिरहेको छ यो धागोलाई यत्तिकै चुडाउने अनि यसलाई माथि पट्टितिर यसरी मिलाउँदै ल्याउनु पर्छ। यसलाई पनि यसमा राख्ने, यसलाई पनि यसमा राख्ने। यो नफुस्कियोस् भनेर मात्रै हो। यत्तिकै हेनेर चुडाउनु पनि सक्नुहुन्छ, तर हेनेर चुडाउने बेला अलिकति फुस्केला भन्ने डर हुन्छ, त्यसैले यो केही फरक पर्दैन। मैले यो पट्टि पनि त्यस्तै बनाएको छु। यो ब्लाउजको सबै भाग जोडिसकिएको छ। अब यसमा बाहुला बुन्नु पर्ने छ र गलाको बोर्डर बुन्नु पर्ने छ। मैले यो मुनितिरको बोर्डरमा यो मसिनो रातो कलरको धागोले टिपेको छु, त्यसैले मैले यसको बोर्डर पनि रातो धागाले बिन्ने सोचेकी छु। हजुरलाई यदि मन पर्छ एउटै कलरको धागोले बिन्नुस्, र यदि अर्को कलर धागो जोडेर पनि मन पर्छ भने यस्तो कलरको धागोले पनि जोडेर बिन्न सक्नुहुन्छ। मैले यसको बोर्डर यो कलरको धागोले बिन्दैछु। अब बोर्डर सुरुमा यसरी टिपेर पुरै घरलाई एकैचोटि बिन्नु पर्ने छ। यो ब्लाउजको जुन पट्टी राखिएको हुन्छ त्यस्तै गराउनु पर्ने हुन्छ। यसमा पनि मैले यो धेरै लामो हुन्छ, त्यसैले मैले तार काँटी प्रयोग गर्दैछु। यसमा तार काँटीले पनि सेम छ बुन्ने तरिका। अब यसरी यहीँ छेउकै घरदेखि मैले यो रातो धागोले यसरी घर टिप्दैछु। यति जति योतिर राख्नुहोस्। त्यसपछि यसरी प्रत्येक घरमा यो सुल्टोपट्टि बाहिर छ, यसरी नै टिप्दै जानुहोस्। यसरी यसरी ओर छेउदेखि पर छेउको बोर्डरसम्म सरासर टिप्नु पर्ने हुन्छ। अन्तिममा पनि एक घर टिप्नुहोस्। यसरी टिपिसकेपछि यो पुरै यसरी अगाडि पछाडि पुरै टिपिसकेको छ। अब यसैलाई बढी होइन, एक राउन्ड दुई राउन्ड बिन्नुपर्ने छ। अब यो धागो यत्तिकै रहन्छ। योबाट फेरि योतिर बुन्दै फर्किनु पर्ने हुन्छ। मैले सुल्टो नै बिन्छु, सुल्टो टिपे उतापट्टि, त्यसैले म फेरि अहिले पनि सबै घर सरासर सुल्टो नै बिन्छु। यो एक घर ठुटेर धागा पछाडि लग्छु अनि यसरी सबै घर सरासर सुल्टो बिन्छु। दुवैपट्टि यसरी सुल्टो बिन्दा यो बोर्डर भाग पनि उल्टो बन्न आउँछ, त्यसैले योसँग मिल्छ। अब मैले सबै घरलाई यसरी सरासर सुल्टो बिनेर जुन यो सुरुमा टिपिएको घर छ यहाँसम्म पुर्याउँछु। यसरी
मैले यसमा बोर्डर बिनेर 2 लाइन मात्रै बिनेको छु। अब मैले यति बनाउँछु। यदि हजुरलाई ठुलो बोर्डर मनपर्छ भने ठुलै बनाउनु होला। यो मैले यति नै बनाउँछु। अब यसलाई बिट मार्दैछु। मैले डुबेपट्टि सुल्टो बुनेको हुनाले यहाँ उल्टो डिजाइन नै आछ। त्यसैले अहिले बिट मार्ने बेला पनि मैले यसरी सुल्टोपट्टिबाटै मार्नेछु। बिट मार्ने बेला फेरि सधैँ चाहिँ 2 घरलाई 1 घर बनाउँदै जानुपर्छ। यसरी धेरै कसिलो नबनाउनु होला। एकदम होलो बनाएर बिट मार्दै जानुस्। सबै घरलाई फेरि यसरी सबै घरलाई यसरी नै बिट मार्दै जानुपर्ने छ। यो घरलाई यसैमा राख्ने, फेरि यसरी यसरी यत्तिकै हुनुपर्छ। धेरै कसिलो नबनाउनु होला। अब यसरी नै जति यो काँटीमा घर छ त्यति भरिलाई बिट मार्दै जानुपर्ने हुन्छ। मैले चारैपट्टिको बोर्डर बिट मारेर सकिसकेँ। अब अन्तिममा यो 1 घर बच्छ। यसलाई यसरी चुडाएर यहीँनिर गाँठो पारिदिनुहोस्। त्यसपछि यो धागोलाई भित्रपट्टि जुन योपट्टिको धागोहरूलाई लुकाइएको थियो त्यसरी नै म लुकाउँछु। यसरी भित्रपट्टि मैले यसको बोर्डर पनि बिनेर भ्याइसकेँ। अब यसमा बाहुला बुन्ने छ अनि बटन या हुप जोड्ने छ। अब यसको बाहुलाको भाग टिप्नु पर्ने हुन्छ। यसमा मैले सिलाइसकेँ। हजुरले नसिलाएर पनि बिन्न सक्नुहुन्छ, तर मैले सुरुमा सिलाइसकेँ। अब यो सुल्टोपट्टि फर्काउनुस् अनि सुल्टोपट्टिबाटै घर टिप्नु पर्ने छ। मैले बाहुला एकदमै छोटो बनाउने छु र बाहुलामा पनि जुन यो बुट्टा छ यही बुट्टा मैले बनाउने छु। सुरुमा यो सिउनीदेखि घर टिप्दै जानुपर्ने हुन्छ। मैले हजुरलाई टिपेर पनि देखाउँछु। म घर टिप्न सुरु गर्दैछु। घर टिपिसकेपछि यो बुट्टा जसरी बनाइयो त्यसरी नै बनाउनु पर्ने छ। मैले यो गोलो छ त्यसैले खुल्ला काँटीले बिन्न अलि गाह्रो पर्ला भनेर मैले तार काँटीले बिन्दैछु। यदि हजुरले यस्तो गोलो बनाइसकेपछि तार काँटी हजुरसँग छैन भने 2वटा काँटी राखेर योपट्टि एउटा काँटी र योपट्टि अर्को काँटी राखेर हजुरले 2वटा काँटी राखेर पनि बिन्न सक्नुहुन्छ। जस्तो कि यो पुरा बुन्न मिलोस्। मैले चाहिँ यही तार काँटीले एकैचोटि घर टिप्दैछु। सुरुमा यही सिउनीदेखि नै घर टिप्न सुरु गर्नुहोस्। यसरी यो सिउनी छ, यहीँनिरै सिउनीमै मैले घर टिप्छु। यसरी यति जति लामो राखेर छुट्याउने अनि सुल्टोमुखी अब प्रत्येक घरमा यसरी नै घर टिप्दै जानुहोस्। यसरी यसरी म सबै घर
टिप्छु। यसरी पुरै गोलो गराएर टिपेर यहीँ फेरि अन्तिम सिउनीसम्म घर टिपेर ल्याउनुपर्छ। मैले यतिसम्म बिनिसकेको छु। मैले यहाँनिर जति घर टिपे त्यति घर नै मैले यस्तो डिजाइनकै बुट्टा बनाएर यति मैले बाहुला पनि एकदम छोटो बनाइरहेको छु। अब मैले यति बिनिसकेपछि यसलाई बन्द गर्नुपर्ने हुन्छ। म यसको बिट मार्दैछु। यसरी अब यतिसम्म बुनिसकेपछि मैले यसलाई यत्तिकै बन्द गर्छु। मैले यही काँटीले नै बन्द गर्दैछु। बन्द गर्ने बेला त्यही 2 घरलाई 1 घर 2 घरलाई 1 घर बनाउँदै जानुपर्ने छ। मैले 1 2 ढाका पछाडि नै छ। यसरी सुरुमै 2 घरलाई 1 घर बनाउँछु। यसरी मैले यो ब्लाउजमा बोर्डर बिनेन किनकि एकदम छोटो बनाउँदैछु। त्यसैले लामो बनाउने बेला चाहिँ बोर्डर बिनेको राम्रै मानिन्छ। तर यो छोटोमा मैले बोर्डर बिनेन। यसरी 2 घरलाई 1 घर 2 घरलाई 1 घर बनाउँदै गरेर जतिसम्म बिन्नु भएको छ, जतिवटा घर बिन्नु भएको छ त्यतिवटै हजुरले यसरी बन्द गर्न सक्नुहुन्छ। सुल्टोपट्टि नै बन्द गर्नुपर्ने छ। यसरी यो घर यसरी मर्दै जाने गर्छ। यसरी सबै घरलाई सकाएर यस्तो बनिसकेको छ। मैले यति नै गराउँछु। छोटो बाहुला हो यो, हाफ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अब यसलाई यत्तिकै चुडाएर यसमा राख्नुहोस्। त्यसपछि यसैले यो उल्टोपट्टिबाट यो भाग जुन यो जति पनि बुन्नुहुन्छ हजुरलाई योभन्दा लामो मनपर्छ भने अझै बनाउन सक्नुहुन्छ। यसरी नै यो भाग फेरि सिलाउन सक्नुहुन्छ। यहाँनिर सियोले नै सिलाउनु पर्छ भन्ने छैन। यसरी काँटीले पनि सिलाउन सकिन्छ। मैले ठोरै छ त्यसैले मैले काँटीले नै सिलाउँदैछु। यसरी फेरि पनि एक लाइन यसरी। त्यसपछि यो बाहिरपट्टिको घरलाई टिपेर यसरी डुबेपट्टिको बाहुला टिप्ने र बुन्ने तरिका एउटै हो। अब यही बुनाइमा हजुरले अर्कोपट्टिको बाहुला पनि बनाउन सक्नुहुन्छ। मैले पनि यसरी नै अर्कोपट्टिको बाहुला बिन्छु। यसरी राख्नुहोस्। त्यसपछि यहीँनिर धागो छ, यही धागोमा यसरी बन्द गरिदिनुहोस्। त्यसपछि यसलाई अझै छोटो गराएर चुडाउनुहोस्। यो उल्टोपट्टि भयो अनि यो सुल्टोपट्टि। हेर्नुहोस् यो सिउनी बराबर हुनुपर्ने छ। मुनिदेखि माथिसम्म
यसरी नै मैले अर्कोपट्टिको बाहुला बनाउँछु। यसरी नै बनाउनुला ब्लाउजको बाहुला। अब मैले यो ब्लाउजमा हुप राख्न जाँदैछु। यसरी लगाउनु पर्ने हुन्छ। अनि अब मैले यसैमा हुप जोड्छु। हुप मैले नर्मल ब्लाउजमा राख्ने हुप नै लिएको छु। यस्तो छ। हजुरले धागो पसलमै किन्न सक्नुहुन्छ। ब्लाउजमा राख्ने हुप दिनुस् भनेर यसरी प्याकेटमै पाउँछ। यो सस्तो पनि छ, 10 रुपियाँमा पुरै यो प्याकेट आउने रहेछ। अब यसरी यही हुपहरू हजुरले धेरै नजिक नजिक लगाए पनि हुन्छ र अलि टाढा टाढा लगाए पनि हुन्छ। सुरुमा यही पट्टीमै लगाउने यही मैले बोर्डर बनाएको छु। यसरी यहाँनिर राख्ने, यति जति लुकोस्। यसरी देखाउनु हुँदैन हुप राख्ने बेला। यसरी यो हुपको भागभरि छोपिएको हुनुपर्छ। त्यसपछि मैले यही धागो र सियोले बिन्दैछु। यसरी फेरि पनि यही पालमा राख्ने अनि एकदम पक्का गरेर यो अडाउनु पर्छ। त्यसपछि यस्तो गराउनुस्। अनि यो हुपको योपट्टि छिराएर माथिको भागमा पनि टाइट गर्नुपर्ने हुन्छ। यो भागमा यसरी यसरी नै हजुरलाई कतिको नजिक मन पर्छ र कतिको टाढा मन पर्छ त्यही अनुसार हजुरले हुप राख्न सक्नुहुन्छ। मैले यति नै गराउँछु। अब यहाँनिर मैले बन्द गर्दैछु। मैले हुप पनि सबैतिर राखिसके। 1 2 3 4 5 6वटा राखेको छु। अब यसलाई हजुरले यसरी राम्रोसँग यही धागोमा अल्झाएर लगाउन सक्नुहुन्छ। यसको हुपको घर काट्नै पर्छ भन्नु छैन यसमा। यसरी लगाउने अनि जहाँनिर आफूलाई सजिलो लाग्छ त्यहीँनिर यसरी अड्काउने। यसरी नै बनाउनुला यस्तो डिजाइनको ब्लाउज। हजुरलाई यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। मैले फेरि आगामी दिनमा नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।